नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई कला स्टार अनलाइनमा र आज यो नेवा साधना कला केन्द्रको चाहिँ एकदमै स्पेशल कार्यक्रममा छौं हामी र यो नेवा साधना कला केन्द्रबाट आयोजित कार्यक्रमको स्वर्गीय लोकप्रिय गायक अरुण थापाको स्मृति साँझ कार्यक्रम जसमा लोकप्रिय गायक गायिकाहरूले उहाँको सम्झनामा उहाँको स्मृतिमा आफ्नो आवाजमा जुन रिमेक भर्सनको गीतहरू प्रस्तुत गर्नुभयो र प्रकाश सामी दाई हुनुहुन्छ आजको यस कार्यक्रममा वरिष्ठ अतिथिको रूपमा र उहाँलाई म यस कला स्टार अनलाइनमा हार्दिक स्वागत गर्न चाहन्छु र दाई तपाईलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर दाई। अनि आज अरुण थापा दाईको सम्झनामा यो स्मृति साँझ नेवा साधना कला केन्द्रले आयोजना गरेको कार्यक्रममा अमूल्य समय दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद कृतज्ञता व्यक्त गर्दै अरुण थापाजीको सम्झनाको त्यो अविस्मरणीय क्षणलाई सम्झिनु पर्दा दाई कसरी सम्झिनुहुन्छ? म विशेष गरेर अरुण थापाको गायनको एउटा पक्ष अनि उहाँसँगको मेरो व्यक्तिगत सम्बन्ध र परिचय अनि 2039 सालमा हामीले पहिलोपटक त्रिचन्द्र कलेजले उहाँको अरुण थापा नाइट गरेको थियो। त्यसमा म कार्यक्रम सञ्चालक थिएँ अनि अरुणले गाउनुभएको थियो। त्यो कारणले पनि सम्झिन्छु। अनि त्यो नै कार्यक्रममा मैले पहिलोपटक हाम्रो भाइ हरिशरण लामिछानेलाई उद्घोषकको रूपमा त्यो स्टेजमा ल्याएको थिएँ। अनि अरुणको के थियो भने त्यति बेला गायकले एउटा प्रोग्राममा गाएको बढीमा बढी 5000 3000 यस्तो लिने 4000सम्म लिने चलन थियो मात्र चलन थियो। अरुणले त्यो बेला हामीसँग धेरै कम पैसामा मलाई लाग्छ 2500 3000मा त्यो प्रोग्राममा गाएको हुनुपर्छ। 6वटा जति गीत गाएको थियो। तर उसको कस्तो थियो भने अब एकल साँझ गर्दाखेरि पनि उसको एउटा स्ट्यामिना गजबको थियो। गाउन चाहिँ ऊ बाजा नबजाई पनि गाउन सक्थ्यो। तर गाउँदाखेरि उसको सबैभन्दा गजबको बानी के थियो भने ऊ आँखा नखोलिकन गीत गाइदिन्थ्यो अनि चिम्लेर। अनि कट राइटको पाइन्ट लाउँथ्यो धेरै, उसले टी सर्ट लाउँथ्यो अनि कट राइटको पाइन्टमा उसले दुइटै हातले ताल बजाउँथ्यो, त्यसरी गाउँथ्यो। अनि म गीतकार भएको हुनाले मेरो गीत पनि माग्थ्यो उसले गाउँछु भनेर। तर मेरो गीत कहिले नै गाएन, तर गीत गाउँछु भनेर पैसा चाहिँ लिन्थ्यो फेरि। अनि हामी कस्तो भयो भने एउटा भ्रमणमा पनि गएको थियौँ एकपटक यो बुटवलमा। जाँदाखेरि उसले बसमा धेरै दिनसम्म त्यो यात्रामा किशोर कुमारको देश परदेश भन्ने फिल्मको तू जी और पी भन्ने गीत खुब मजाले गाउँथ्यो। अनि उसले यो गीत गाउँदाखेरि के पनि भन्यो भने यो गीत मैले दरबारको मान्छेहरूको आग्रहमा पनि गाएको छु मलाई भन्थ्यो। एक फेरि तू जी और मैं पी भन्ने थियो, त्यो निकै पपुलर गीत हो। ऊ किशोर कुमारको ठुलो फ्यान हो, देवानन्दको पनि ठुलो फ्यान हो। अनि एकपटक गोदावरीमा पिकनिक गएको थियो ऊ दरबारकै मान्छेहरूसँग। त्यो खबर सुनाउनलाई दौडेर आएको हामी कहाँ, हामी रिहर्सल गर्दै थियौँ। ऊ भर्याङबाट लडेर उसको घडी फुट्यो र साह्रै नराम्रोसँग उसले मन दुखायो। उसको परिवारमा उसको भाइ पुरन पनि मेरो साथी हो, अब उहाँको बहिनी भयो अनि अहिले उसको अर्को भाइ किरण, हामी सबै एउटा परिवार जस्तै थियौँ। अनि हामीले सानो सानो दसैँमा प्रोग्राम गर्दाखेरि अरुणले हरेक प्रोग्राममा चाहिँ ऊ अतिथि गायकको रूपमा आउँथ्यो र उसले गाउँथ्यो र सुमधुर सम्झनाहरू धेरै छ। अब ऊ पछि जेल पर्यो, जेल पर्दाखेरि पनि अरुण नाम गरेको 3 जना व्यक्ति जेल परेको थियो, अरुण थापा, अरुण रेग्मी र अर्को चाहिँ अरुण सुवेदी। अनि त्यहाँ जेलमा भेट्न जाँदाखेरि भिजिटर्सहरूले अरुणको मान्छे आयो भनेर भन्थ्यो अनि 3टै अरुण दौडेर आउँथ्यो। अनि त्यहाँबाट पछि एउटा फिल्म बन्दै थियो के गर के डेरा, त्यसमा अरुणसँगै कलेजमा पढ्ने उसको साथी पुरन जोशी हिरो हुनुहुन्थ्यो, उनीहरू कलेजको साथी रहेछ। अनि अरुणले खुब इच्छा गरेको थियो मैले फिल्ममा गाउन पाउँछु होला भन्थ्यो, तर बिचरा उसले पाएन। उसको एउटा इच्छा थियो फिल्ममा गीत गाउने पनि। तर अरुणको सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ ऊ मौलिक रूपमा एउटा राम्रो गायक हो, सङ्गीतकार पनि हो। जस्तो उसले राजेन्द्र रिजालको, भूषण खरेलको, सुभाषचन्द्र ढुङ्गेलको, भैरवनाथ रिमाल कदमको। अनि यो हामी जहाँ कार्यक्रम गर्दैछौँ एउटा अलिक तल एउटा रेस्टुरेन्ट थियो पहिला, त्यहाँ उसलाई एउटा मान्छेले कुटेको थियो अरुण थापालाई। कुटेपछि भित्र गएर रोयो ऊ होइन। ऊ रोएको देखेर ओम विक्रम विश्वले किन रोएको भन्दाखेरि मलाई कुट्यो भनेपछि ओम विक्रम विश्वले 3 जनालाई कुट्यो त्यो बेला। त्यो कुटेको कारणले एउटा मित लगाएको। अनि त्यो चाहिँ त्यो बेलाको ठुलो दादा थियो एउटा दलु भन्ने। अनि बेलुका फेरि त्यो दलुले ओम विक्रमलाई कुट्न आयो होइन। अनि ओम विक्रमले के भन्नुभयो भने तैँले मलाई हराइस् भने चाहिँ म यहाँ काठमाडौँ बस्दिनँ, तर मैले तँलाई हराएँ भने चाहिँ हामी आज अरुणसँग मित लाउँछौँ। त्यस्तरी झडा परेर मित लगाएको उनीहरू। ओके, आदरणीय दर्शकवृन्द, कला स्टार अनलाइन तपाईँ हेर्दै हुनुहुन्छ। प्रकाश सामी दाईले भन्नुभयो
ओम दाईसँग मित लगाउनुको एउटा मार्मिक घटना उहाँले अविस्मरणीय क्षण यहाँ सम्झिनु भएको छ। अलिअलि हार हो, अलिअलि जित, अनि जीवन एक अनमोल प्रीत हो। साथै भन्नुपर्दा आफ्नो मन मिलेको मान्छे सँग मित लाउनलाई संयोग र समय अनि साथीभाइको संसर्गले नै यो जुट्न पुग्छ। र एकजना वरिष्ठ गीतकार, साहित्यकार, कथाकार अनि चलचित्र क्षेत्रका विज्ञ व्यक्तित्व हुनुहुन्छ प्रकाश सामी दाई। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र विभिन्न एफएमहरूमा चाहिँ उहाँले एफएमको चाहिँ निर्देशक सल्लाहकारको भूमिकामा पनि धेरै सञ्चारकर्मीहरूलाई उत्पादन गर्ने क्रममा चाहिँ उहाँले आफ्नो अमूल्य साथ, सहयोग र शुभेच्छा दिनुभएको छ। त्यसैले पनि गर्दा उहाँलाई म फेरि पनि अर्को एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो गायक अरुण थापा दाईको सम्झनामा नेवा साधना कला केन्द्र नेवारी गीतहरूमा आफ्नो आवाज सजाउने कलाकारहरूबाट अरुण थापा दाईको गीतलाई यहाँ आज प्रस्तुत गरिएको छ, जुन एकदमै अविस्मरणीय अनि अटल अमर गीतहरूले, कालजयी गीतहरूले आज यहाँ प्रस्तुति पाएको छ। र सो कार्यक्रम लगभग 3 घण्टा जतिको कार्यक्रममा विज्ञ व्यक्तित्वहरू जसले आफ्नो अमूल्य समय दिएर आज कलाकारहरूको प्रस्तुतिलाई सुन्नुभएको छ। त्यसले पनि गर्दा हामी धेरै खुसी छौँ। र यो कला स्टार अनलाइनमा चाहिँ प्रकाश सामी दाई समक्ष सोध्न चाहन्छु। दाई, अरुण दाईले कहिले भाडा तिर्न सक्नु भएन, कहिले चाहिँ गीतकार, कलाकार अथवा साथीभाइसँग लिएको ऋणै तिर्न सक्नु भएन भन्ने कुरा पनि धेरै सुनियो। दाईले भन्नुभयो भर्खरै 3000, 2500, 2000मा पनि गीत गाउनुहुन्थ्यो। अहिलेको कलाकारले 10,000 दिँदा पनि सायद उहाँहरूले टाइम दिन सक्नुहुन्छ। यस्तो समय पनि हामीले व्यतीत गरेका छौँ भनेपछि अरुण थापा दाईको पुराना कालजयी गीतहरूलाई अहिलेका गायक कलाकारहरूले गाएकोमा प्रकाश सामी दाईको एनालाइसिस म चाहिँ सुन्न चाहन्छु। के न्याय गरेका छन् या नयाँ कलाकारहरूले युट्युबबाट जुन डाउनलोड गर्ने, टिकटक बनाउने कुरामा अरुण थापा दाईको गीतलाई धेरै बङ्ग्याएर चाहिँ गाएको पनि छ, तर यो कलाको सम्मान हो कि होइन त अहिलेको प्रविधिको विकाससँगै? यो चाहिँ अब अहिले धेरै गायकहरू चाहिँ टेक्नो सिङ्गरहरू आयो होइन। अहिले त कट एन्ड पेस्ट सिङ्गर भन्छौँ हामी होइन। अहिले हामी गीतकार भूषण खरेलसँग पनि कुरा गर्दै थियौँ। अरुण थापा बितेपछि अरुण थापाको नाममा एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्राममा दीप श्रेष्ठले अरुण थापा गीत गाउनु भएको थियो। अनि पछि मैले दीप श्रेष्ठलाई सोधेको थिएँ, त्यो गीत के भएर तपाईँले पुरा गाउनु भएन भन्दा त्यसको गीत गाउनै गाह्रो छ भनेर भन्नुभयो। उहाँले पनि मलाई पनि गाह्रो पऱ्यो भनेर म पछि हामी हलको पछाडि कुरा गऱ्यौँ। अहिले भूषणसँग त्यही कुरा गरेको, अरुण थापाको गाउने नै कहाँबाट हो, विश्राम कहाँ लिने हो, आरो कहाँ, अवरो कहाँ, त्यो उसलाई मात्र थाहा हुँदो रहेछ गीतको। त्यो कुरा चाहिँ जस्तो दिव्य खालिङले पनि भन्नुहुन्थ्यो। दिव्य खालिङको उहाँले अरुण थापाले 2-3टा गीत गाउनुभयो होइन। 3टै गीतहरू पपुलर छ। तर जस्तो अब दिनेश अधिकारीको एउटा गीत गाउनुभयो, भेटी पग्लेर जाने म हिउँ होइन भन्ने, त्यो सायद कम पपुलर गीत होला, तर त्यो पनि गाह्रो छ गीत उहाँको। त्यसले गर्दा अरुण थापाको गीत भनेको चाहिँ कस्तो भने अरुण थापाकै लागि बनेको गीत हो। पहिलो जाने हो। हाम्रा कलाकारहरूको लागि यो चाहिँ एउटा केन्द्र स्थापना गरेको छ। बागमती भाइलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको परिकल्पनामा आज आयोजना भएको छ। बागमती भाइलाई तपाईँ यो आयोजना कला केन्द्रका लागि तपाईँ के भन्न चाहनुहुन्छ? मैले अघि पनि आफ्नो मन्तव्यमा भने यो काठमाडौँलाई जगाउने, बिउजाउने काममा बागमती भाइले आफ्नो नाम समेत बागमती राखेर जुन अभियान सुरु गर्नुभयो त्यो नै सराहनीय हो। त्यसमाथि यो साधना कला केन्द्रमा उहाँले नेवा शब्द जोडेर हाम्रो ठाउँको, नाउँको अस्तित्व जोगाउनु भएको छ। उहाँले गरेको कामको लागि उहाँलाई हर किसिमले हामीले सहयोग गर्नु स्वाभाविक हो, गर्नु पनि पर्छ र उहाँले नमागे पनि हामीले सहयोग गर्नुपर्छ र उहाँको यो काम अभियानलाई चाहिँ हामीले जगाउनुपर्छ भन्ने मेरो भनाइ छ। आज यत्रो वरिष्ठ गीतकार सुभाषचन्द्र ढुङ्गेल, हाम्रो भूषण खरेल, हाम्रो गायक शशि गुरुङ सबै आउनुभयो। त्यो के छ भने बागमतीजीको एउटा त्यो जुन सदआकाङ्क्षालाई सफल बनाउन आउनु भएको हो। मारो ये पानी तिमी चाहिँ हाँसिदिनु, मारो ये पानी तिमी चाहिँ हाँसिदिनु। यो मार्मिक शब्दको रचनाकार अनि साहित्यकार विज्ञ व्यक्तित्व हुनुहुन्छ भूषण खरेलजी।
आजको कला स्टार अनलाइनभित्र भूषण खरेलज्यूलाई हार्दिक नमन गर्दै हार्दिक अभिवादन र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका कुसुम वज्राचार्य, कार्यक्रम सञ्चालिकाको रूपमा मैले विभिन्न एफएम अनि मिडिया मार्फत यहाँहरूलाई विभिन्न तह र तबकामा पुग्नुभएका कलाकारहरूलाई, साहित्यकारहरूलाई यहाँ समक्ष साक्षात्कार गर्ने क्रममा भूषण खरेल सर अहिले मेरो अगाडि हुनुहुन्छ। कला स्टार अनलाइनभित्र आज साधना कला केन्द्र धेरै नाम चलेको संस्था हो र त्यो नामसँगै अहिले नेवा साधना कला केन्द्र नयाँ स्थापना भएको छ। यो स्थापना भएको वर्ष 2 वर्ष मात्र, 1 वर्षदेखि 2 वर्ष मात्रै भएको छ, तर यहाँ सम्बद्ध सम्पूर्ण कलाकारहरूको खुसियाली, उहाँहरूको आबद्धता अनि उहाँहरूको प्रस्तुतिकरण सबै हेर्दाखेरि नेवा साधना कला केन्द्रले धेरै नेवा कलाकार मात्र नभएर अन्य कलाकारहरूको पनि सङ्गीतको डबलीमा आफूलाई प्रस्तुत हुने तिर्खा मेटाइदिएको छ। यसै तिर्खा मेटाउनकै लागि यहाँ प्रस्तुत भएका गीतहरूकै चाहिँ प्रस्तुति सुनेर आनन्द लिनको लागि भूषण खरेलजीले अमूल्य समय दिनुभएको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् उहाँलाई हार्दिक स्वागत गरौँ। हजुरलाई धेरै धन्यवाद अनि हार्दिक स्वागत छ। यहाँलाई पनि धन्यवाद र सम्पूर्ण अनलाइनमा बस्नुभएका श्रोताहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद र नमस्कार। हजुरको यो म रहे पनि तिमी चाहिँ हाँसिरहनु, यो तिमी हाँसिदिनु भन्ने अनुरोध गरिएको गीतलाई यहाँले कस्तो सम्झना परिकल्पना र कल्पनामा लेख्नुभएको थियो? यो गीत लेख्ने भन्ने कुरा कोही आफैलाई पढेर लेखिन्छ, कहिले अरूलाई पढेको देखेर पनि लेखिन्छ, कहिले कल्पना मात्रै गरेर पनि लेखिन्छ। भनेपछि के तपाईँ रुनु भएको थियो कि जीवनमा एकपल्ट? रुन त मान्छेको आँसु र हाँसो त सँगसँगै हुन्छ भन्छ नि, त्यो सिक्काको 2टा पाटा भने जस्तै 2टा हो। अब त्यसमा त्यो लेख्ने क्रममा आफूलाई पऱ्यो भने अरूलाई परेको कुरालाई पनि मनन गरेर लेख्न सकिन्छ। अनि अरुण थापा दाईलाई चाहिँ यो गीत गाउँदाखेरि यो कति वर्ष भयो र दाईलाई कसरी भेट्नुभयो? मैले अरुण थापाजी र म ओम विक्रम विष्ट गीतका गायक, उहाँ र मेरो घर सँगै हो अनि उहाँ र म प्रायः सधैँ भेट्थेँ उहाँहरू सँगै भए नाताले। अनि त्यही क्रममा फेरि अरुण थापा र ओम विक्रम विष्ट मित भन्ने, अनि हामी चाहिँ 2039 सालदेखि 42-43-42सम्म नेरबोटसम्म हामी चाहिँ नि हर दिन भेट हुन्थ्यो। एकदम साँझ 3-4 बजेपछि अरुण थापा, ओम विक्रम विष्ट, प्रकाश गुरुङ र म सधैँ भेट हुने, हाम्रो नियमित भेट हुन्थ्यो। अनि त्यही भेटकै क्रममा चाहिँ अब मैले पनि त्यतिखेर 1-2टा गीत भर्खर जस्तो कति बस्यो एउटी लाजको घुम्टो गीतहरू भयो होइन। त्यसपछि 1-2टा सिनेमाहरूमा थोरै तिनो लेखेका थिएँ, अलिअलि चर्चामा थिएँ म थोरै। चर्चित गीत हजुर अहिलेको चर्चित अस्ति भर्खर अब शशि गुरुङले गाएको छ। अब त्यो बाहेक अब मैले त्यतिखेरको भने कति बच्ची एउटी लाजको घुम्टो हो, म रोए पनि, अनि आनन्द कार्कीजीले पराई घरमा गाउनुभएको बिहानी पहिलो किरण सरी, त्यो क्रममा गर्दा अहिले एउटा चाहिँ नि अलिकति टाइम त भयो। यो चलचित्र के अरे यौवनमा त तिमी भन्ने गीत थियो। हजुरको गीत सङ्गीतको सँगसँगै अब नेवा साधना कला केन्द्रलाई आजको कार्यक्रममा तपाईँले प्रस्तुतिकरण हेर्नुभयो, के भन्नुहुन्छ? यसको आयोजक संस्थालाई तपाईँ के भन्नुहुन्छ? आजको यो चाहिँ नि अरुण थापालाई योभन्दा ठुलो चाहिँ नि सम्मानहरू हुँदैन। उहाँले जिउँदो हुँदा त केही पनि पाउनु भएन होइन। अब त्यतिखेरको अवस्था पनि त्यही थियो। उहाँको गीतलाई हामीले अहिलेमा तुलना गर्नै सक्दैनौँ। एउटा उहाँको छुट्टै छवि भएको मान्छे हो। तपाईँको शब्द रचना म मरे पनि म रोए पनि तिमी चाहिँ हाँसिरहने गीतलाई अहिलेको पिँढीहरूले गाउँदाखेरि बङ्ग्याएर गएको छ, नसकेर गएको छ, रहरले गएको छ, तपाईँ के भन्नुहुन्छ? बङ्ग्याएर गएको त मैले सुनेको छैन। उहाँले कोसिस गर्नु भएको छ अरुण थापाको मर्म नमरोस् भनेर कोसिस गर्नुभयो, तर त्यसलाई चाहिँ अहिलेको जमानाको जस्तो गरेर बिचमा त्यो बङ्ग्याएर गएको चाहिँ मैले सुनेको। सङ्गीतलाई हेलचक्रै गरे जस्तो लागेन? होइन, त्यो त कता अब हुनसक्छ हामी अब आउटडेटेड भएर हो कि पहिला के शब्दको मर्म बुझेर गायकहरूले गाउनुहुन्थ्यो, त्यो गाउँदा एउटा आत्मीयता हुन्थ्यो। अहिले चाहिँ के भयो भने कम्प्युटराइज भयो, अब मान्छेलाई तुरुन्तै प्रचार नेम फेम भन्छौँ नि हामी, त्यो हुन खोजिसक्यो। हजुर, हाम्रो कला स्टार अनलाइनमा सबै हेरिनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू सबैलाई यसरी नै माया गरिदिनुहोस्, अरुण थापाप्रति यसरी नै श्रद्धा, अरुण थापा मात्रै होइन धेरै गायक गायकीलाई पनि यसरी नै तपाईँहरूले सम्मान माया दिनुहोस्। हामी गायक कलाकार भनेको चाहिँ नि
पैसाको होइन सम्मानका भोको हुन्छन्, सबलाई सम्मान दिनुहोस्, म त्यही भन्न र चाहन्छु। आज यहाँ धेरै कलाकारहरूको जमघट भएको छ र नेवा साधना कला केन्द्रले आयोजना गरेको आजको अरुण स्मृति साँझ कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो चाहिँ मनपर्ने गायक अरुण थापा दाईको पुराना लोकप्रिय गीतहरूलाई आफ्नो शैलीमा प्रस्तुत गर्नुभयो। यसै क्रममा सरिता साईजी मेरो अगाडि हुनुहुन्छ। सरिता साईजीको एकदमै लोकप्रिय गीत हो जुग बित्यो र पनि त्यो समय अझै ताजै लाग्छ, अझै आजै जस्तो लाग्छ। यो गीतले एकदमै आफ्नो मर्म बोकेको छ र श्रोता पनि यसले बटुलेको छ। सरिता साईजीलाई यस आजको कार्यक्रममा हार्दिक स्वागत गर्दै हामी चाहिँ कार्यक्रममा उहाँको अरुण थापा दाईको सम्झनामा उहाँ के भन्नुहुन्छ यस विषयमा सुनौँ। सरिताजी तपाईँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद कुसुमज्यू अनि हाम्रो सम्पूर्ण कला स्टार हेर्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजको यो नेवा साधना कला केन्द्रमा चाहिँ तपाईँले अरुण दाईको गीत गाउनुभयो। गीत गाएन, गीत गाउनु भएन अनि किन गाउनु भएन? हजुर मलाई यस्तो भयो, यो कार्यक्रम कहिले हुन्छ भन्ने त्यो याद पनि भएन होइन, अलिकति व्यस्त पनि भयो, अरू कार्यक्रममा अलिकति व्यस्त भयो। अरुण थापा दाईको गीतको प्रस्तुति यहाँ आज नगर्नु भए पनि तपाईँको भोइसमा चाहिँ अरुण थापा दाईको गीत गाउनु पर्दा म रोए पनि तिमी चाहिँ हाँसिदिनु दुई लाइन चाहिँ हाम्रो दर्शकलाई तपाईँको स्वरमा। म त्यो गीत भन्दा पनि ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी ऋतुहरूमा तिमी पवित्र गङ्गा हौ। मायालुलाई यसरी आफ्नो गङ्गाको चाहिँ चिन्हमा, गङ्गाको प्रतीकमा दिनुभएको कारण दिएको शब्दमा यो गीतले निकै लोकप्रियता कमाएको छ र अरुण दाईको सबैभन्दा प्यारो गीतै सरितालाई यही हो। मैले पहिला अरुण थापाज्यूको सम्झनामा पहिला पनि हाम्रो नाचघरमा हुँदाखेरि यो गीत गाएको थिएँ कि मैले, त्यही भएर चाहिँ आज यो गीत सम्झना आयो। अब अर्कोचोटि चाहिँ नि अवश्य पनि गाउने कोसिस गर्छु। अहिले अब सरिता साईलाई चाहिँ नि दर्शकहरूले चिन्दा नयाँ अहिले आएको गीतमा कुनमा सोध्दैन? अब नयाँ चाहिँ नि अस्ति भर्खर मात्र 2-3 दिन रिलिज भएको चाहिँ नि आदरणीय वरिष्ठ गायक सङ्गीतकार रचनाकार भन्नुपर्छ होइन, हाम्रो ख्याली जुजु होइन, हाँस्य विधाका एकदमै स्वर सम्राट मदन कृष्ण दाईसँग गाएको छु। अनि सङ्लो मनको मनकारीलाई अनि नेवारी पनि गाएकी छु, हाम्रो रोजी डङ्गोल श्रेष्ठ र मैले मिलेर उहाँसँग सङ्लो मनको मनकारीलाई। कस्तो छ गीत सङ्गीत पेसामा लागेर आफ्नो जीविका पार्जन गर्न कतिको सजिलो छ जस्तो लाग्छ? अब अलिकति यो मेहनत गरेर आयो भने सक्सेस त अवश्य पनि हुन्छ होइन, तर मेन कुरा के हो भने आफूमा अहम घमण्ड भन्ने कुरा हुनु हुँदैन, लगनशील हुनुपर्छ, एउटा सहनशील हुनुपर्छ होइन, त्यही अनुसारको आफूले मेहनत गर्दै गयो भने अवश्य पनि सकिन्छ। हजुर, नेवा साधना कला केन्द्रमा आबद्ध हुनुभएका नवीन कलाकारहरूलाई, नवीन गायक चाहिँ हाम्रो सिङ्गरहरूलाई सरिता साईको सजेसन के छ त? साधना कला केन्द्रमा मात्रै आएर साधना अभ्यास गरेर हुन्छ त? साँच्ची नै भन्दा सङ्गत पनि चाहिन्छ, यो कुरामा कतिको विश्वास गर्नुहुन्छ? एकदमै जरुरी छ, किनभने होइन यस्तो कार्यक्रमहरू गरिरह्यो भने यसरी एउटा कलाकारलाई होइन हौसला पनि प्रदान हुन्छ र यसरी अब हाम्रो बागमती दाईले आज यो जुन कार्यक्रम गरिराख्नु भएको छ होइन, यसरी अब जुन स्रष्टाहरू हराइरहेको हुन्छ उहाँहरूलाई अगाडि जो सम्झिने एउटा हामीलाई पनि एउटा हुन्छ नि उहाँको गीतलाई होइन, यस्तो कार्यक्रमहरू गरिरह्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर, धेरै धन्यवाद। सरिता साईजीको सजेसन साधना कला केन्द्रमा चाहिँ सम्बद्ध भएर स्वरको अभ्यास गरेर मात्रै हुँदैन, सङ्गीतकार र सङ्गीत क्षेत्रको चाहिँ डबलीमा खेलेका विज्ञहरूसँग सङ्गत र उठबस पनि गर्नुपर्छ र धेरै चाहिँ हामीले सजेसन सल्लाह र कमी कमजोरीहरूको चाहिँ हामीले कम्प्लेनहरू हामीले स्वीकार्न सक्यौँ भने नै अभ्यासबाट हामी अध्ययन र अध्ययनबाट नै सफलतामा हामी अवश्य पूर्ण हुन सक्छौँ भन्ने सन्देश दिनुहुने सरिता साईलाई धेरै धन्यवाद दिँदै जाँदा जाँदै उहाँको लोकप्रिय एउटा गीत एक लाइनमा गाइदिनु न म अनुरोध गर्न चाहन्छु। अब सङ्लो मनको अलिकति गाइदिन्छु, अब जुगो बित्यो त अब सुनिरहेको होइन। सङ्लो मनको मनकारीलाई
यो मन दिदी मन थियो जीवन जीवन साथ दिनेलाई जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो सङ्लो मनका मनकारीलाई यो मन दिने मन थियो। यहीको यही कपी पेस्ट गर्दाखेरि चाहिँ सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो। यो चाहिँ हरेक गीतलाई कलाकारले गाएको शैलीलाई आफूले कपी पेस्ट गर्दै गर्दै गायक बन्न अवश्य पनि सकिन्छ। पहिला त सिङ्गर बाथरुम सिङ्गरै बन्नु पर्यो होइन सरदारजी? यो प्रयास हामीले अनुभव गर्न सक्यौँ भने एक दिन अवश्य गायक गायिका अवश्य बन्न सकिन्छ। गायक गायिकाले यसै गायक गायिका बनाएको छैन, अवश्य पनि उहाँको अथक प्रयास, परिश्रम, श्रम अनि लगाव, सहनशीलता, धैर्य, संयमता र अवश्य पनि उहाँको अभ्यास र साधनाले नै उहाँलाई साकार बनाउँछ। यही साधनाको साकार गराउनका लागि परिकल्पना र सपना बोकेर आउनेहरूको लागि डब्ल्यू नेवा साधना कला केन्द्र। नेवा साधना डब्ल्यूभित्र कस्तो लाग्यो त सरदारजीलाई एकपल्ट सोधौँ। सरदारजी हार्दिक स्वागत छ। हजुर, थ्याङ्क यू दिदी, थ्याङ्क यू सो मच। एकदम रमाइलो, एकदमै राम्रो, एकदमै आनन्द महसुस भइरहेको छ किनभने आज अत्यन्तै पवित्र दिन होइन। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा प्रज्वलमान नक्षत्रको रूपमा जो हुनुहुन्छ, सदा चम्किरहनुहुन्छ उहाँ होइन। चाहे ऋतुहरूमा तिमी जति माया लाए पनि, चोट के हो व्यथा के हो जस्ता गीतहरू हामीहरूको माझमा छोडेर जानुभएको छ होइन। थोरै गीतहरू तर सबै चर्चित गीत छोडेर जानु। लोकप्रिय गीतको लाइनिङ नै यहाँ तपाईँले भन्नुभयो। यो लाइनभित्र तपाईँको स्वरमा चाहिँ अरुण दाइलाई सम्झिनु पर्दा चोट के हो व्यथा के हो एक लाइन गाइदिनु। चोट के हो व्यथा के हो यो चाहिँ अब यस्तो हुन्छ, दर्शकहरूको लागि हामीले गाउँदाखेरि एकदमै राम्रो मिलाएर होइन उहाँको स्वरमा सजिएको गीतलाई अन्याय नहुने गरी गाउनुपर्ने हुन्छ होइन। अनि चोट के हो भन्दा नि म आँखाको निद है, म थोरै गुनगुनाउँछु। आँखाको निद खुसी लाने हृदयको तरङ्ग जाने तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ आँखाको निद खुसी लाने। थ्याङ्क यू। आँखाको निद खुसी लानेलाई म के सजाय दिउँ धेरै नै चर्चित गीत हो। सरिता प्रजापतिज्यूको नयाँ अहिले गीतहरू चाहिँ दर्शकहरूलाई भन्नुपर्दा कुन गीत चाहिँ अहिले आइरहेछ र आउँदैछ? हजुर, थुप्रै गीतहरू आउने क्रममा छन् होइन। अब हरेक वर्ष मैले एउटा तीजको गीत पनि गर्थेँ। म चाहिँ अब उता अब सुगम सङ्गीततिरको गायिका भए पनि एउटा तीजको गीत चाहिँ मैले आफै रचना गरेर होस् या अरू गीतकारहरूलाई साथ लिएर म गाउने गर्थेँ हरेक वर्ष होइन। तर यसपालि चाहिँ अलिकति मैले आफूलाई चेन्ज गर्न लागेँ। यसपालि मैले तीजको गीत चाहिँ गाउँदिनँ होइन। यसपालि मैले पश्चिमको देउडालाई फ्युजनमा मैले पश्चिमको देउडा अब चाँडै नै आउँदैछ, त्यसको लागि होमवर्क गर्दैछु। वास्तवमा आज अब यो श्रद्धेय अरुण थापा स्मृति साँझ यो कार्यक्रमलाई होस्ट गर्ने मैले अवसर पाएँ। हुन त म अरू कार्यक्रमहरू पनि गर्थेँ होइन। र आज विशेष यो जम्मा 3-4 दिनको प्रिपरेसनमा होइन यसरी कार्यक्रम गर्न पाउनु, यसरी गायक गायिका साथीभाइहरूलाई होइन जोडेर प्रस्तुति दिन पाउनु नै पनि एउटा केही सफलता मिल्यो कि जस्तो मलाई महसुस भइरहेको छ होइन। अनि र अर्को कुरा के भने जुन नेवा साधना कला केन्द्रले होइन एउटा दुस्साहस गरेको छ भनेर भन्छु कि म होइन। एकजना व्यक्ति जो सुन्दरमान श्रेष्ठ बागमती भाइ होइन, उहाँले इनिसिएसन लिएर दर्ता हुन लागेको संस्था र गायक गायिका वाद्यवादन
का सम्पूर्णलाई जोडेर होइन त्यसरी अगाडि बढाउन लाग्नु भएको यो संस्था मार्फत त्यो एउटा पवित्र कार्यक्रम हुनु नै एउटा एकदमै ठुलो रूपमा लिएको छु मैले होइन। साथमा फेरि हजुरहरूको पनि साथ मिल्यो। थ्याङ्क यू सो मच। अहिले मेरो साथमा हुनुहुन्छ रोजी डङ्गोल श्रेष्ठजी र उहाँ चर्चित गायिका पनि हो र उहाँले चाहिँ हाम्रो नेवारी गीतहरूमा पनि आवाज दिनुभएको छ र विभिन्न क्षेत्रमा आफूलाई सम्बद्ध गराउने प्रयासमा जुट्नुभएकी रोजीजी अरुण थापा दाईको गीतमा आफूलाई मनपर्ने गीत कुन होला र अरुण थापा दाईलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? नमस्ते। अरुण थापा दाईलाई सम्झिनको लागि उहाँको नामै काफी छ होइन। अरुण थापा दाईको कुनै पनि गीत सुन्दाखेरि सम्झिँदा आँखाबाट मेरो एकदम म आँखा रसाउँछु। मलाई एकदमै हृदयमा एकदमै छुन्छ उहाँको गीतहरूले। अनि उहाँको जीवनदेखि पनि मलाई एकदमै उहाँको हृदय विदारक जीवनदेखि पनि मलाई एकदमै दुःख लाग्छ। एउटा कला र गला भएको मान्छे उहाँको त्यो मृत्युवरण कस्तो नराम्रोसँग भएको सुन्दाखेरि एकदम एउटा जुसिङ्गो हुन्छ मलाई। हाम्रो सरकारले पनि एउटा कलालाई सरकारले पनि केही योगदान दिन नसकेको देख्दाखेरि चाहिँ मलाई दुःख लाग्छ। सरकार देख्दाखेरि पनि अब अरुण थापा दाई मेरो एकदम मनपर्ने गायकमा पर्छ। अवश्य पनि आदरणीय दर्शकवृन्द, रोजीजीको भनाइमा म जोड्न चाहन्छु, सरकारले मात्र होइन सङ्घ संस्था र विज्ञ व्यक्तित्वहरूको नागरिक समाजले पनि जब व्यक्तिको मृत्यु हुन्छ त्यसपछि मात्रै उसको मूल्याङ्कन हुने गर्दछ। मरेपछिको मूल्याङ्कनको के नै हिसाब हुन्छ र बाँच्दा नपाएको जीवनको मूल्याङ्कन नै नपाएपछि मरेपछिको हिसाबको मूल्याङ्कनले के नै पाउन सकिन्छ र खालि त्यो झुटो आश्वासन अनि सम्झना र कल्पना र सपनामा मात्र बाँधिएको एउटा मूल्याङ्कनले जीवन जगत साँच्चै नै चल्न गाह्रो नै हुन्छ। रोजीजीले भन्नुभएको भनाइलाई यहाँ समक्ष म उद्धृत गर्दै अवश्य पनि सरकारले केही मूल्याङ्कन र योगदान कलाकारलाई नगरेको ठहरिन्छ। प्रेमदुज प्रधान दाईसम्म आइपुग्दाखेरि अलिकति कलाकारले राहत पाएको महसुस हुने गरी नगरपालिकाबाट अथवा भनौँ सरकारको सम्बन्धित निकायबाट केही राहत पाएको महसुस गर्न सकिन्छ। नारायण गोपाल दाई, त्यस्तै तारादेवी, अरुणा लामा अनि अरुण थापा दाईको मृत्यु पर्यावरण भइसकेपछि चाहिँ बल्ल अलिकति हाम्रो साङ्गीतिक समाजले अलिकति जागरुक चाहिँ ऊर्जा शक्ति दिएर चाहिँ सरकारले घचघच्याएको जस्तो अवश्य पनि महसुस हुन्छ। न घचघचाइकन न उठ्ने न बिउजिने सरकार छ हाम्रो। त्यसैले पनि गर्दाखेरि विभिन्न क्षेत्रमा सम्बद्ध व्यक्तित्वहरूले जहिले पनि विरोध सभा र प्रदर्शन नगरिकन मण्डला नतताइकन कुनै पनि क्षेत्र चाहिँ समृद्ध र सबल हुनै नसक्ने देशको चाहिँ नागरिक हामी। त्यसैले पनि गर्दा साङ्गीतिक क्षेत्रमा चाहिँ सम्बद्ध कलाकारहरूले आफूलाई विरोधमा उतार्न, आफूलाई प्रदर्शनमा उतार्न र आफूलाई चाहिँ विरोधको झन्डा बोकेर आवाज दिन उहाँहरू सक्नुहुन्न। किन? धेरै बोल्नै नहुने र कला र गलालाई चाहिँ सम्मान गर्नको लागि पनि हामीले आफ्नो लागि चाहिँ सरकारसँग लड्नु पर्ने। यो त भनिएकै छ, कला र कलाकार भनेको देशको गहना हो। गहना हो भनिएको छ, त्यो साहित्य र शब्दमा मात्रै सीमित छ, शब्दकोशमा मात्रै सीमित छ। अवश्य पनि गर्दा गहनालाई गहनाकै रूपमा चाहिँ सम्मान अवश्य पनि गरिएको छैन। अब फेरि म रोजीजीसँग जोड्न चाहन्छु। रोजीजीको यो भनाइलाई मैले यहाँ समक्ष अलिकति विस्तृत जानकारी दिएँ। कला क्षेत्रमा रहनुभएका र साधनारत सबैलाई चाहिँ सङ्गीतमा आफूलाई अभ्यासमा उतार्नको लागि आफूभन्दा विज्ञ कलाकारहरूको गीत सङ्गीत र साहित्यमा अलिकति अध्ययन गरेर मात्र यो क्षेत्रमा आउनुपर्छ कि पर्दैन त रोजीजी? एकदमै सही क्वेसन गर्नुभयो आजले होइन। यो चाहिँ अब आजभोलि धेरै गायकहरू उत्पादन भएको छ। गायक उत्पादन हुनु त धेरै राम्रो कुरा हो। कला विकास हुनु भनेको धेरै राम्रो कुरा हो। देशको विकासमा कलाले धेरै महत्त्वपूर्ण भूमिकाहरू खेलेको हुन्छ होइन। अब यसमा सबैभन्दा पहिला एउटा गायक भइसकेपछि साधना भन्ने कुरा त एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले पनि अब सङ्गीतमा अध्ययन गरेर आएको मान्छे हो म पनि होइन। म पनि अब म्युजिकमा पढेर मैले पनि अब मास्टर सिद्ध्याएको छु, भोकलमै मास्टर सिद्ध्याएको छु मैले पनि। अनि
अब साधना त कति इम्पोर्टेन्ट छ भन्ने कुरा एउटा गायकले माइक बोकेपछि ऊ कतिको गाउन सक्छ भन्ने कुरा माइक बोकेपछि त्यो भोइसमा होइन उसले कतिको रियाज गरेछ भन्ने कुरा त्यहाँबाटै थाहा हुन्छ। सरस्वती महानगरज्यूलाई हार्दिक स्वागत गर्दै हार्दिक अभिवादन नेवा साधना कला केन्द्रको यस डब्ल्युभित्र साधना कला केन्द्रको यस कार्यक्रममा कला स्टार अनलाइनभित्र हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ कुसुमज्यू। हजुर, यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो र आजको कार्यक्रममा कुनै त्यस्तो कमी कमजोरी र आयोजक संस्थालाई के भन्न चाहनुहुन्छ? आजको प्रोग्राम मलाई एकदमै राम्रो लाग्यो। विशेष गरेर बागमती भाइलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र यो अनलाइन स्टार कला स्टार अनलाइनलाई पनि धेरै, परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ र म पनि अरुण थापाज्यूको ठुलो फ्यान। मैले गीत स्टार्टै नगर्दाखेरि पनि मेरो दिदीको छोरी रमिता सिपाही मेरो छोरीले ल्याएको एउटा क्यासेट थियो, उहाँको क्यासेट त्यो पुरा सुनेर पुरा गीत कण्ठ गरेर राख्थेँ कि। अनि कुनै यस्तो जाममा म उहाँको गीत गाइराख्थेँ। त्यतिखेरको सम्झनामा सरस्वतीले कुनै चाहिँ डबली भन्ने कार्यक्रमहरूमा चाहिँ प्रस्तुत गर्नुभएको अरुण भाइको पुरानो गीतमा चाहिँ कुन गीत गाउनुभयो त? डबली भन्ने बित्तिकै मलाई एउटा याद आयो। म भर्खर 15 वर्ष थिएँ। म खिचापोखरी टोलमा हुर्केको थिएँ। त्यहाँ सङ्गीत सम्मेलन भनेर गर्थ्यो होइन। त्यतिखेर म सानो थिएँ। त्यो प्रोग्राम हेर्नलाई हामी छोरी मान्छेलाई त बाहिर पठाउँदैन। झ्याल चढ्नलाई पनि 2-3टा त्यो टक्क खप्ताएर त्यहाँ माथिबाट यस्तो गरेर हेर्नु पर्थ्यो। त्यति बेला गाएको गीत मलाई आजसम्म याद छ। 2 दिनको जीवन हो यो जीवन, लौन प्रीति घाँसिदेऊ भन्ने गीत यति मिठो। त्यति बेला म सानो भर्खर 12 या 13 वर्ष मात्रै थिएँ त्यतिखेर। त्यो खिचापोखरी र पाको अनि धर्मपथको बिचमा चोक्कैमा प्रोग्राम भएको थियो। उहाँको गीत मलाई अहिलेसम्म याद छ। हजुर, ओके, थ्याङ्क यू सो मच। म त बच्चा बेलाको गीत मलाई अहिलेसम्म याद छ होइन। दौडबेड क्षमा, मैले गल्ती भयो भने माफ है। र पनि यति ठुलो अग्रजको गीत मैले पनि कोसिस गरेँ। कुसुमज्यूले भनिहाल्नुभयो, मलाई एकदमै मनपर्छ, म सुनाइदिन्छु। 2 दिनको जीवन हो यो जीवन, लौन प्रीति गाँसिदेऊ। 2 दिनको जीवन हो यो जीवन, लौन प्रीति गाँसिदेऊ। मरिजाने जीवन हो यो जीवन, मरिजाने जीवन हो यो जीवन, लौन व्यथा बुझिदेऊ। 2 दिनको जीवन हो यो जीवन, लौन प्रीति गाँसिदेऊ। हे लाएर माया लाग्दैन पापा, खाएर बाचा जाँदैन जाता। हुन पनि हो नि है। लाएर माया लाग्दैन पापा, खाएर बाचा जाँदैन जाता। मायाको संसार सजाएर होला, मायाको संसार सजाएर होला। सधैँ दिउँला तिम्रो साथमा साथ। 2 दिनको जीवन हो यो जीवन, लौन प्रीति गाँसिदेऊ। लौन व्यथा बुझिदेऊ, लौन प्रीति गाँसिदेऊ। आदरणीय दर्शकवृन्द, यो गीतमा भनेको शब्द रचना अनुसार ले चाहिँ 15 वर्षको टिन एजमा प्रीति गाँसिदेऊ न, व्यथा बुझिदेऊ न भन्ने एउटा भावना छचल्किएको यो बनाएको गीत झ्यालमा 3 स्टेपसम्म चाहिँ त्यो काठको चाहिँ पिर्कामा चाहिँ भात खाने पिर्कामा चाहिँ बस्ने पिर्कामा चाहिँ उठेर झ्यालबाट हेरिएको सङ्गीत सम्मेलनको आजभन्दा 35 वर्ष अगाडि भनौँ, अझ 40 वर्ष अगाडिको यो गीतलाई सम्झिँदा। मेरो छोरी हजुर हजुर 28 मा मैले छोरी पाएको, छोरी 39। हजुर 40 वर्ष भइसक्यो।
अवश्य भइसक्यो। अब त्यतिखेर के यो सरस्वती मानन्दज्यूको त्यो टिनेजको उब्लिएको वंशको बेलामा यसरी गीत झ्यालबाट चाहिँ लुकी लुकी हेर्दाखेरि कति तपाईँ झ्यालबाट त लड्नु भएन? त्यस्तो उब्लेको वैश भनेकै थाहा पाएको छैन। कुसुमज्यूले वैश भन्नुभयो, त्यतिखेर म बच्चै थिएँ र मलाई उहाँको गीत, उहाँ मेरो मन मस्तिष्कमा हुनुहुन्छ कि अरुण थापाज्यू होइन, त्यति बेलाको गीत पनि मलाई आजसम्म यति याद आयो। अवश्य पनि यो कलाको सम्मान हामी यहाँ समक्ष गर्छौँ र अरुण थापा दाईको 23औं यो स्मृति दिवसमा सम्पूर्ण कलाकारहरूले अमूल्य समय दिएर यहाँ उहाँको लागि सम्मान गरेर चाहिँ स्मृति मनाइएको छ। नेवा साधना कला केन्द्रका आयोजक बागमती भाइले सरस्वती दिदीलाई चाहिँ एउटा खादा उडाई सम्मान गर्ने कार्यक्रममा लाई जोड्न चाहे मैले यस कला स्टार अनलाइनभित्रै। अनि यस कला स्टार अनलाइनभित्रै चाहिँ यो नेवा साधना कला केन्द्रका आयोजक भाइको तर्फबाट यो सम्मान कला स्टार अनलाइनको लाइभमै हामी यो खादा लगाई सम्मान गरिदिन चाहन्छौँ। हजुर, धेरै धन्यवाद बागमती भाइलाई यो आयोजना कार्यक्रम गर्नुभएकोमा र सरस्वती दिदीको चाहिँ आजभन्दा 40 वर्ष अगाडिको सम्झनालाई यहाँ समक्ष जोडेँ। र अरुण थापा दाईको त्यस्तै पुराना गीतहरू त सबै कलाकारहरूले प्रस्तुत गर्नुभयो अनि तिर्खा मेट्नुभयो, सुन्नेले पनि तिर्खा मेट्यो, गाउनेले पनि तिर्खा मेट्यो। अनि तपाईँ दर्शकहरूलाई पनि हामी कला स्टार अनलाइनबाट सबै कलाकारहरूको प्रस्तुति यहाँ समक्ष लाइभ रूपमा प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा म सरस्वती दिदीलाई सोध्न चाहन्छु, तपाईँले चाहिँ गीत गाउँदाखेरि कता कता मलाई चाहिँ एउटा सञ्चारकर्मी भएको नाताले चाहिँ उषा उथुपले गाउने स्टाइल आउँछ। यो सङ्गीतमा साधना गर्ने नेवा साधना कला केन्द्रमा आउने नवीन कलाकारहरूलाई गायन क्षेत्रको अभ्यासको साधनाको टिप्स दिनुपर्दा कसरी दिनुहुन्छ? हजुर, टिप्स मैले टिप्स दिनुभन्दा अगाडि मैले पनि त्यति साह्रो केही सिकेको छैन र मैले अलि जति नै गरेँ नि भगवान्को देन, गड गिफ्ट, म सिकेको छैन। साधना म यस्तो गर्छु, अब गृहिणी भएपछि त कति घरमा कति काम हुन्छ, त्यो काम भए पनि तर गीत गाउनलाई उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो मेरो त म त त्यो खाना पकाइराखेको बेला पनि लुगा धोइराख्दाखेरि पनि ट्र्याक बजाउँछु, ट्र्याक सँगसँगै गाइरहन्छु। अनि एउटा गीतलाई म नआएसम्म 10 चोटि सुन्छु अनि त्यो सुनेपछि मेरो माइन्डमा सेट भएपछि अनि पछि म नहेरिकन गाएपछि एकदम छुट्टै फिलिङ्स आउँछ होइन। त्यो हेरुन्जेल आफ्नो फिलिङ्स हराउँछ, त्यो शब्द हेरुन्जेल फिलिङ्स हराउँछ। अनि म टिप्स के दिन चाहेँ भनेपछि यो गायकहरूलाई तपाईँलाई गाउने इच्छा छ भने घरमा यत्तिकै बस्दाखेरि पनि गीत सुन्नु, त्यो गीतलाई सेम टु सेम गाउने कोसिस गर्नु, यत्तिकै नबस्नु, कहिलेकाहीँ गुनगुनाउने बानी गर्नुहोस् होइन। यति मैले गर्ने नै त्यही हो। मैले पनि सिकेको छैन भन्नु हुँदैन। रेडियो नेपालमा भोइस मनराजा नकर्मी भाइको सल्लाहमा मैले भोइस टेस्ट दिएँ। रेडियो नेपालमा भोइस टेस्ट पास हुने बित्तिकै अनि भीमसेन रिसालज्यू मेरो फिल्म पार्टनर भनौँ न, फिल्ममा सँगै उहाँ हामी श्रीमान श्रीमती भएर खेल्थेँ। दिदी यस्तो एउटा रेडियो नेपालमा भोइस भोकल सिक्ने कार्यक्रम आइरहेछ, जाऊँ न भन्यो। 3 महिनाको क्लास आइरहेछ, जाऊँ भन्यो। त्यति बेला गएँ, उहाँले चाहिँ हार्मोनी लियो, मैले चाहिँ भोकल लिएँ। भोकल पनि मैले 3 महिनामा 1 हप्ता गएँ होला। अब नेवारको छ नि भोज, पर्वते सिद्धिन्छ मोजले, नेवारी सिद्धिन्छ भोजले भने जस्तो भोजको कार्यक्रम हुन्छ, कता अब आफन्त यताउता भन्दा मैले त्यति टाइम दिन सक्दिनँ। र त्यही पनि 1 महिना मैले सिकेको भने प्रमोद प्रसाईज्यू, लाजबन्तीज्यू, उहाँहरूसँग मैले 1 हप्ता जति सिकेँ। मैले बाटो मात्रै देखेँ। अहिले जति पनि गरिरहेको छु नि मैले थाहै नपाइकन गाइरहेको जस्तो मलाई फिल। म पनि सिक्नुपर्छ। त्यो सिक्नु भनेको धेरै राम्रो कुरा हो। सङ्गीतको साधनालाई चाहिँ आफूभन्दा विज्ञ कलाकारको गीतलाई नै हामीले फलो गर्नुपर्छ भन्ने सन्देश सरस्वती मानन्दजीले दिनुभयो। अब उहाँलाई म एकैचोटि फेरि जम्प गर्न चाहेँ। जामुना गुबाजुमा चाहिँ धेरै चलचित्रमा अभिनय गर्नुभयो, तर जामुना गुबाजुले चाहिँ एकदम लोकप्रियता पायो। जामुना गुबाजु भन्ने बित्तिकै
भात नखाने चाहिँ पण्डितको रूपमा लिएको यो टाइटलमा उहाँले अभिनेत्रीको रोल खेल्नु भएको छ र यसमा चाहिँ आफ्नो खुट्टा आफैले चाहिँ बालेर चाहिँ यो नेवारी एला नेवारी रक्सी जुन बनाउने मेकर गृहिणीको रूपमा उहाँले आफ्नो रोल निभाउनु भएको छ। कस्तो त्यो अनुभव कस्तो रह्यो? सर्वप्रथम त म बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। मलाई यति खुसी लाग्यो, कति राम्रो क्वेसन गर्नुभयो। जाम्न गवाजु भन्ने बित्तिकै हाम्रो नेपाल भाषाको ऐतिहासिक मुभी, त्यो मुभीमा खेल्ने मैले मौका पाएँ। मेरो लागि यो जाम्न गवाजु मुभी मेरो लागि सौभाग्य भनौँ। जस्तो कि तपाईँले खुट्टा बालेर रक्सी पार्ने भन्नुभयो नि, हजुर त्यो गरेको सबैले मलाई यस्तो चिन्दा कि अहिलेसम्म खुट्टा छ कि छैन, खोइ त्यति बेला बाले थियो, खोइ खुट्टा छ कि छैन भनेर। यो जाम्न गवाजु बनाउने मेरो यो स्क्रिप्ट राइटरलाई म धन्यवाद दिन चाहेँ, सुशील राज उपाध्यायज्यू। उहाँले लेख्नु भएको, उहाँ जाम्न गवाजु उहाँ नै हो र यो फिल्ममा डाइरेक्सन गर्नुभएको रवि सामीज्यू र यो फिल्म लगानीकर्ता प्रकाश श्रेष्ठज्यू। एकछिन मेरो सम्पूर्ण टिमलाई यो कला स्टार अनलाइनबाट म धन्यवाद दिन चाहेँ। यो जति सो भए पनि अहिले अस्ति भर्खरै 51 सोमा मलाई सम्मान गरेर यो फिल्म स्टार्ट गर्नुभयो है, हजुर। त्यो सम्पूर्ण यो दर्शकहरूलाई पनि म यहीँबाट म धेरै धेरै धन्यवाद। उहाँहरूको माया मोह सदैव मेरो शिरबाट नहटोस्, मलाई यत्तिकै माया गर्नु भनेर यही भन्न चाहेँ। खुट्टा मैले बाल्दाखेरि अब भनिहाल्नु भयो डाइरेक्टर रविज्यूले, दिदी फिक्सबाट नै आगो निकाल्छु भो, आगो नबाल्नु दिदीलाई गाह्रो हुन्छ भन्नुभयो। होइन रविज्यू, बाल्नै पर्छ, आगो बालेरै टेक दिन्छु म, नत्र फिल आउँदैन मलाई, तातो फिल आउँदैन, आगो बालेरै टेक दिएँ। फिक्स खुट्टामा यस्तो के ठुलो चुलो बनायो, त्यो त भिएक्सले पनि देखायो होइन। मेरो अब त्यो कम्प्युटरबाट पनि बनाउनुहुन्छ, म बनाउनुहुन्छ भनेर मलाई पनि अलिअलि थाहा छ, र पनि अलिकति रियालिटी आओस् भनेर त्यो ठुलो चुलो बनाएर अनि मैले खुट्टा इँटा एउटा राखेर मजाले तातो सहेर यस्तो गरेर बाल्यो। हजुर हजुर त्यो खुट्टा बाल्ने एक्टिङ, तर हल्का तारा राख्यो, खुट्टै बाल्यो त सिधिहाल्छ नि। हजुर देखाएको सिन चाहिँ गोरखनाथ थियो। गोरखनाथले चाहिँ तपाईँलाई के भन्नु थियो? गोरखनाथ बाबा गोरखनाथलाई देख्छ नि त। हजुर ए बाबु खुट्टा बालेर रक्सी पारिरहेको देखेर गोरखनाथ बाबा चाहिँ जोगी भेषमा आएर उहाँ डराएर भएको छ नि त। हजुर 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 यस्तो अलिकति परिकल्पना त्यो सिन चाहिँ जब भएको थियो र उहाँ मेरो सिनमा उहाँ पनि छ, तर होइन। अनि म त तर्सेर अब कसैले देखाउन नहुने, उहाँहरूले त्यो पालबाट देख्छ कि भनेर म हत्तनपत्त आगो निभाइहालेँ नि। अनि डर त कता थियो नि, देख्ला नदेखोस् भन्ने धारणा थियो नि त मेरो। हजुर त्यही हो। यस्तो अभिनय, कडा अभिनय हाम्रा दर्शकहरूलाई देखाइदिइरहनुहोस्। तपाईँको अभिनय यात्रा अनवरत रूपमा अघि बढी नै रहोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्तिममा तपाईँबाट म हाम्रो अरुण दाईको एक स्थायी गीत यहाँ सँगै प्रस्तुत गराउन चाहन्छु। थ्याङ्क यू सो मच। उहाँको गीत त दिनभरि गाइरह भने पनि म गाइरहन्छु, र पनि टाइमको पनि ख्याल गर्नुपर्छ होइन। टाइमले हामीलाई कसैले कुर्दैन नि है, समयले हामीलाई पर्खिँदैन। हजुर त्यही भएर जाँदै मेरो दर्शक मलाई माया गर्ने सम्पूर्णलाई डेडिकेट गर्दै विशेष गरेर आज बागबन्ती भाइलाई पनि सम्पूर्णलाई धन्यवाद दिँदै एउटा म रोए पनि तिमी हाँसिदिनु भन्ने थोरै गाएर सुनाउँछ। म रोए पनि तिमी हाँसिदिनु, म रोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु, म रोए पनि तिमी हाँसिदिनु,
गङ्गादेवी महर्जनज्यू मैले यहाँ भेटिसकेको छु। उहाँ एक वरिष्ठ सञ्चारकर्मी अनि गीत सङ्गीतमा आफ्नो कला र गलालाई सजाउने एक कलाकारको रूपमा पनि प्रतिष्ठित हुनुभएकी चाहिँ व्यक्तित्व हो र गङ्गादेवी महर्जन चाहिँ नेवा एसडीकी कार्यक्रम सञ्चालिका हुनुहुन्छ। उहाँले पनि धेरैलाई अन्तर्वार्ता लिनु भएको छ र आज चाहिँ उहाँलाई म अन्तर्वार्ता लिइरहेको छु र नेवा साधना कला केन्द्रमा आइपुग्दाखेरि यस संस्थासँग सम्बन्धित भएका सम्पूर्णलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ? आजको अरुण थापा दाइको चाहिँ 23औं स्मृति दिवसको अवसरमा उहाँलाई सम्झिने क्रममा हाम्रा सम्पूर्ण कलाकारहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम जोजोलोपा धन्यवाद छ हजुरलाई। जोजोलोपा सम्पूर्ण यो कला स्टार अनलाइनलाई चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ पहिला मिस्टेकको कुरा भन्छु कि म चाहिँ वरिष्ठ चाहिँ होइन है, सञ्चारकर्मी। म भर्खरै आउँदैछु, सिक्दैछु अनि गीत सङ्गीतमा पनि भर्खर सिक्दैछु, सञ्चारमा पनि भर्खर सिक्दै पाइला टेक्दैछु। एकदमै खुसी लाग्यो यो आज सदाबहार 23औं स्मृति साँझ 2079 साउन 5 बिहिबारमा को दिनमा चाहिँ हाम्रो एकदमै वरिष्ठ गायक अरुण थापा। मलाई चाहिँ एकदम नेवारीबाट भन्न पाउँदा चाहिँ मलाई सजिलो जस्तो लाग्छ है, तर नेपालीबाट पनि नआउने चाहिँ होइन है। नेवारी सधैँ बोलिरहेको भएर मैले चाहिँ नेवा एफएम र नेवा एसडी टेलिभिजनमा पनि गर्छु। अनि आज यो कार्यक्रममा सम्मिलित हुन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। सबैजनाले एकदमै राम्रो राम्रो गीतहरू सुनाउनु भएको छ, तर मैले चाहिँ गाउन पाइनँ है। म पनि आज कार्यक्रम चलाएर आएको भएर पनि। अनि उहाँको चाहिँ अब सबै अब आजको यस डबलीमा गाउनु नभए पनि हाम्रो कला स्टार अनलाइनको लाइभमा चाहिँ तपाईँ अरुण थापा दाइलाई स्मृति गर्दा उहाँलाई सम्झनामा उहाँको सम्झनामा चाहिँ तपाईँ कुनै उहाँको मनपर्ने गीत चाहिँ कुन होला? मनपर्ने चाहिँ सबै नै मनपर्छ। मनपर्ने भन्दा पनि हामीले बच्चैदेखि सुनिरहेको चाहिँ ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। एकदमै यो गीत चाहिँ अब यस्तो लाग्छ कि हामी कुनै पनि सङ्गीतको कार्यक्रममा गर्दाखेरि चाहिँ अब उहाँको स्पेसली गर्दाखेरि चाहिँ उहाँको लागि चाहिँ हाम्रो लागि भनौँ कि उहाँको लागि राष्ट्रिय गीत भनौँ न राष्ट्रिय गीत जस्तै लाग्छ कि सबैले गाउन मिल्ने, सबैले आइरहेको राष्ट्रिय गीत भनेको जस्तो राष्ट्रकै हामीले त्यो भन्न खोजेको चाहिँ सबै उमेर र तह तब्कामा पुगेका व्यक्तित्वहरूको लागि फिट हुने खालको गीत चाहिँ अरुण थापाको गीतमा छ भन्न खोजेको भयो। अनि रिताजीको आफ्नो मनपर्ने र आफूलाई गङ्गालाई चाहिँ मनपर्ने र चाहिँ चिनाउने ऋतुहरूमा चाहिँ मनपर्ने गीत भयो। तपाईँलाई चाहिँ तपाईँको गीतबाट तपाईँलाई चिनाएको गीत चाहिँ कुन हो? मेरो गीत चाहिँ मैले मेरो पहिलो नेपाल भाषाको गीत हो। नेपाल भाषाको मैले नेपाली गीत चाहिँ गाएको छैन। म नेपाल भाषाकै गीत गाइदिन्छु। यो नेपाल भाषाको गीत चाहिँ हाम्रो रचनाकार चाहिँ लोककवि राजभाइ जकमीजी हुनुहुन्छ भने, अनि सङ्गीतकार उहाँ चाहिँ फेरि नेवार हुनुहुन्छ, राजु सिंह वरिष्ठ सङ्गीतकार राजु सिंह हुनुहुन्छ। अनि मैले गीत गाएको है धाथी जिता योग खासा मन छक्का उला क्या, धाथी जिता योग खासा मन छक्का उला क्या, कर पिने सुयाम खो, कर पिने सुयाम खो, जी महेच जुया क्या ये जू, जी महेच जुया क्या, जी महेच जुया क्या। यो गीत चाहिँ तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, गङ्गादेवी महर्जन सर्च गरेर। अनि एकदमै खुसी लाग्यो। अनि अर्को कुरा पनि भनिदिइहालौँ है, हाम्रो सुन्दर श्रेष्ठज्यूले आयोजना गर्नुभएको, उहाँ चाहिँ संस्थापक हुनुहुन्छ यो नेवा साधना कला केन्द्र हो। नेवा साधना कला केन्द्रज्यू उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अहिले उहाँको स्टार्टिङ हो त्यो एकदमै निरन्तरता चलोस्। हाम्रो नेवारी भाषामा चाहिँ ज्याजो एकदम सुथाल्यामा थुको एकदम हजुर भिन्टुना न त्यो छ न, भिन्टुना भनेको चाहिँ शुभकामना छ, उत्तर प्रगतिको शुभकामना। अभिवादन। जीवनको नसामा नडुब अब तिमी, कालजयी गीतले विभोर हुन्छ तिमी,
उहाँको अमर गीतले साधना गर तिमी अरुण थापाको गुण गान लगाऊ तिमी। अभिवादन हजुरमा, नमस्ते। हजुर म बागमती भाइ सुन्दर श्रेष्ठ। यो म 2022 सालमा म बागमतीसँगै जन्मेको। बागमतीमा खेल्दै हुर्किँदै ठुलो भएको मान्छे। बागमतीको फोहोर आजभन्दा 50 वर्ष अगाडि बागमती यस्तो फोहोर थिएन। जबदेखि काठमाडौँमा बाहिरका मान्छे आइकन सुकुम्बासीहरू बस्न आए, उनीहरूले गर्दाखेरि बागमती अति विनाश भयो। किनभने ढल मिसायो, फोहोर फ्याँक्यो फ्याँक्यो, दायाँ बायाँ सब थोक गर्यो। अनि नेपालमा बागमती अब सफा गर्ने कसरी भन्ने विषयमा मैले धेरै मान्छेलाई सचेत गराएँ। म आफै बागमतीमा गएर फोहोर निकालेर गाडीमा हालेर पठाउने लाएँ। 5 वर्षसम्म मैले, जबसम्म बागमती अभियानै आएको थिएन, मैले बागमतीमा गएको फोहोरलाई निकालेर फालेर बागमती सफा बनाउँछु भन्दै बागमती सफाइ अभियान आयो। बागमती सफाइ अभियान आइसकेपछि तपाईँको अब बागमती आयोजनाले त्यहाँ बागमतीमा जाने मान्छेलाई गमबुट लुगा सुगा सब दिन थाले। बागमतीमा गएर फोहोर टिप्नको लागि भन्दै थियो। मैले भने बागमतीमा यसो फोहोर टिपेर हुँदैन, बागमतीमा फोहोर फाल्नेलाई कारवाही गर्नुपर्छ। यहाँ जनचेतना शिक्षा कारवाही गर्नुपर्छ। यति यो दुईटा भयो भने मात्र बागमती सफा हुन्छ, नत्र तपाईँको यो बागमती आयोजना काम छैन। किनभने पुलिस आर्मी ल्याइकन महिनाको एकचोटि सफा गरिकन हुन्छ। दिनका दिन फोहोर फाल्ने मान्छेले फालिरहेको हुन्छ, तिम्रो 1 महिनाको एकचोटि आइकन सफा गरिकन हुन्छ। मान्छेमा कि जनचेतना चाहिन्छ कि कानुन चाहिन्छ, दुईटामा एउटा हुन्छ, अनि पछि मात्र बागमती सफाइ हुन्छ भन्ने थिएँ। मैले बागमती सफा गर्दै थिएँ। एक दिन हाम्रो लीलामणि पौडेलजी आइकन पछाडिबाट मलाई ताप दियो, बागमती भाइ भनेर भन्यो। म छक्क परेँ। मेरो नाम त बागमती भाइ होइन। मलाई अकस्मात बागमती भाइ भयो। हजुर म बागमती भाइ होइन भनेर बिन्ती गरेँ। तपाईँ बागमती भाइ हो। यहाँ 10-15 जना मान्छेले मलाई जहिले पनि बागमतीमा सफा गर्ने मान्छे तपाईँ भनेपछि मैले उनीहरूको कुरालाई सुनेर तपाईँलाई आएर भनेको। तपाईँले मलाई भने होइन, म आइकन तपाईँलाई भन्न आएको। तपाईँ बागमती भाइ भनेपछि झन् बागमती सफा हुन्छ भनेर मैले बागमती भाइ हालेँ भनेपछि म छक्क परेँ। बेलुका अनायास मलाई निन्द्रा लागेन। मलाई बागमती भाइ भन्यो। म बागमतीमा खेलवाड भएको देख्न सक्दिनँ। बागमतीमा यस्तो भएको उस्तो भएको ए टु जेड थाहा छ मलाई। यो बागमतीको चिन्ता भएको एक त हो। मलाई आमा बुवाले जन्मिएको बेलामा सुन्दर श्रेष्ठ भनेर जन्माएको थियो। अब बागमती भाइ भनेपछि मेरो आमा बुवाले मलाई सराप्ने हो कि? यहाँ त बागमती भाइ सबैले भन्न थाले। मलाई क्षमा गरेर आमा बुवा, मलाई उपनाम बागमती भाइ दियो भनेपछि ल ठिक छ भनेर मैले त्यो दिन म सुत्न सकिनँ। अनि मलाई दिमागमा के आयो भने अब म बागमती सफाइ अभियानमा पहिलाभन्दा डबल खर्च गर्नुपर्छ समय। मेरो जीवनको महत्त्वपूर्ण दिन अब आयो। हिजोसम्म मैले बागमती सफा गरेको मात्र थिएँ, अब जिम्मेवारी बढ्यो मेरो भनेपछि मैले कविता लेखेँ, साहित्य लेखेँ, मुक्तक लेखेँ, हाइकु लेखेँ, लघु कथा लेखेँ, के लेखेँ। अन्तमा आइकन मैले गीत लेखेँ। गीत लेखेपछि रचनाका बागमती भाइको नामबाट अहिले 6-7वटा गीत बनिसकेको छ। एकदम तपाईँको दिग्गज कलाकार अमर तनुका अमर राष्ट्रमा सतीश भन्ने ठुल्ठुला मान्छेलाई गीत गाउन लगाएको छु। शुद्ध लक्ष्मी श्रेष्ठले पनि गाएको छ। हरेक गीतमा मेरो शुद्ध लक्ष्मी श्रेष्ठले गीत गाएको छ। मलाई उसले यो गीतमा गाएको देखेर उसलाई मैले जीवनमा अब एउटा साङ्गीतिक कार्यक्रम गर्छु, शुद्ध लक्ष्मी साँझ भनेर। त्यो शुद्ध लक्ष्मी साँझले हाम्रो शुद्ध लक्ष्मीको जीवन सफल होस् भन्ने चाहना छ मेरो। मान्छे जन्मेर आएपछि लिएर जानु के पनि छैन। बागमतीमै गएर सिद्धिने हो। म
समाजसेवा गर्छु, बागमती भाइको नामबाट चिनिन चाहन्छु, काम गर्न चाहन्छु। म जहाँ गए पनि मेरो देहान्त जहाँ भए पनि मेरो दाह संस्कार बागमतीमै हुनुपर्छ। यही हो मेरो जीवनको अठोट। मलाई बागमतीको दोभानमा हालेर काठको दाउरामाथि हालेर सल्काइदिने मेरो छोरालाई म अहिलेबाट धन्यवाद दिन चाहन्छु। जय होस् बागमती। हजुर, अवश्य पनि दर्शकवृन्द, हाम्रो जन्मलाई मृत्युको पर्यावरणपछि बागमती, रुद्रमती, चन्द्रमती, विष्णुमती अनि साँच्ची नै भन्नुपर्दा गोहेश्वरी, नखुमती सम्पूर्ण चाहिँ नदी नाला र गङ्गामै गएर हामी सेलाउँछौँ। तर जीवन पर्यन्त रहेसम्म सधैँ समाजसेवा र मानव सेवामै कर्मशील भएर आफूलाई अठोट र सङ्कल्पसहित अगाडि बढाइरहनु हुने बागमती भाइले धेरैवटा गीत लेख्नु भएको छ, जुन गीतहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ। युट्युबमा पनि हालिएको गीतलाई तपाईँले चाहिँ ग्रहण गर्न सक्नुहुन्छ। र अब म भन्न चाहन्छु, बागमती भाइले धेरै समाजसेवा र मानव सेवा सँगै सङ्गीतको पनि सेवा गर्नुभएको छ। सङ्गीतकै सेवाको क्रममा यो नेवा साधना कला केन्द्रको डबलीको आयोजना परिकल्पना गरेर कलाकार विज्ञ र नवीन कलाकारलाई चाहिँ आगमनलाई उहाँले यहाँ स्वागत गर्ने कार्यक्रम राख्नु भएको छ। र अब म सोध्न चाहन्छु बागमती भाइलाई, यस साधना कला केन्द्रले नेवा नाम थप्नुको कारण के नेवा मात्रै गीत गाउने हो र? तपाईँले एकदम जायज गर्नुभयो। मेरो जीवनको लक्ष्य बागमती सभा मात्र होइन, यो पनि हो नेवालाई एकत्रित बनाउने। नेवा महिला घरमा बसेर भाँडा माझेर दायाँ माया घरको काम गरिदिने होइन। तिमीमा योग्यता छ भने आऊ नेवा साधना कला केन्द्रमा। तिमीले यो साधना कला केन्द्रबाट तिमीले आफ्नो प्रतिभा देखाउने म प्लेटफर्म दिन्छु, आऊ भनेर मैले विगत 1 वर्षदेखि एलान गर्ने आएको। तर यहाँ नेवारमै भाँड भैलो रहेछ। एउटा गायिकाले अर्को गायिकाको खुट्टा तान्छ। उसले मैले गाएको देखेपछि उसलाई दाह हुन्छ। यसो हुनै पनि हाम्रो यो शुद्ध लक्ष्मी श्रेष्ठलाई कतिले खुट्टा तान्न खोज्यो, तर मैले खुट्टा तान्न दिइनँ उसलाई। म तिमीलाई गायिका बनाएर छाड्छु। तिम्रो जीवनको लक्ष्य 6वटा गीत गाएपछि तिमीलाई एउटा प्रिमियर सो गर्न लाउँछु। तिम्रो जीवनको एउटा ठुलो पृष्ठभूमि म तयार बनाउँछु भनेर मैले उसलाई साँचियो बैसाएको छु। अब 1 महिना 1.5 महिना जतिमा उसको ठुलो कार्यक्रम हुनेछ। मेरो लक्ष्य भनेको नेवा सम्पूर्ण नेवा महिलाहरूलाई एक ठाउँमा ल्याएर जसले साधना गर्न जानेको छैन, जसले गरेको छ, जसले बढी गरिसकेको छ, तिनीहरू सबै आओस्। हामी यो नेवा साधनामा बसेर नेवाको पहिचान देखाउँ। नेवाले पनि के गर्न सक्दैन, हिन्दी, अमेरिकन, नेवा, यो पर्वती सबै गीत गाउन सक्छ। नेवाले किन सक्दैन? त्यही देखाउनु छ मलाई। अब निकट भविष्यमा सबै नेवा महिला तथा पुरुषलाई समेटेर मैले ठाउँमा प्रोग्राम गर्ने योजना हालेको छु। यो आज श्री वरिष्ठ गायक अरुण थापाज्यूको 23औं स्मृति दिवस यो नेवा साधना कला केन्द्रले उहाँको स्मृतिमा श्रद्धाञ्जली सभा गर्न पाएँ, साङ्गीतिक कार्यक्रम गर्न पाएँ। यहाँको उपस्थिति देखेर मलाई एकदमै हर्ष भएको छ, मलाई हौसला जागेको छ। अब म यो भन्दा पनि 10 गुणा बढी ठुलो काम गरेर देखाउँछु। प्रेमध्वज प्रधान फाउन्डेसन, तपाईँले धेरै सुनिसक्नु भएको नाम, जसबाट चाहिँ धेरै कलाकारहरूलाई सम्मानित गरिसकेको संस्था र नवीन कलाकारहरूलाई प्रेमध्वज प्रधानको गीतलाई गायन शैलीमा प्रस्तुत गरेर आफ्नो आवाज सजाउने नवीन कलाकारहरूलाई जन्माएको संस्था र शान्तबहादुर साक्यज्यूको धेरै ठुलो र एकदमै अजम्बरी यो परिकल्पनालाई धेरैले सलाम ठोकेको छ, धेरैले सराहनीय गरेको छ, धेरैले गर्व मानेको छ र नवीन कलाकारहरूले पनि एउटा प्लेटफर्म र डबली पाएको छ। शान्तबहादुर साक्यको सपना परिकल्पनामा सजिएको प्रेमध्वज प्रधान फाउन्डेसनको चाहिँ सम्मान साँझ कार्यक्रम निकै नै वर्षभरिमा धेरै नै राम्रो कार्यक्रमको रूपमा स्थापित भयो, जसबाट नै नगरपालिकाले, काठमाडौँ महानगरपालिकाले यस
प्रेमदोष प्रधान फाउन्डेसनलाई आफ्नो तर्फबाट बजेट पनि छुट्याइएको पाइयो। साङ्गीतिक क्षेत्रमा आफ्नो चाहिँ प्रस्तुत गर्ने सङ्घ संस्थालाई बजेट छुट्याउने क्रममा काठमाडौँ महानगरपालिकाको समाज कल्याण समन्वय समितिले आफूलाई चुकाएको छैन। त्यसैले पनि गर्दा शान्तबहादुर साक्यज्यूको यस संस्थालाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी शुभेच्छुक तथा शुभचिन्तकहरूले एकपटक यस्तो कुरा पनि सुन्यौँ, प्रेमदोष प्रधान फाउन्डेसन चाहिँ संस्थालाई एउटा नकारात्मक एउटा लान्छना र नकारात्मक चाहिँ परिस्थिति अवस्था फेस गर्नुपर्नेको अवस्था पनि थियो र कानुनी रूपमा यो चाहिँ दर्ता भइसकेको संस्थालाई यति धेरै चाहिँ नकारात्मक रूपमा चाहिँ आक्षेप लगाउने आरोप लगाउने हिम्मत कस्तो सङ्घ संस्था र व्यक्तित्वले गर्न सक्यो होला त भन्ने र म यहाँ समक्ष यो प्रस्तुत गर्न चाहन्छु, सोध्न चाहन्छु। प्रेमदोष प्रधानको फाउन्डेसनको लागि लगाइएको आक्षेप, लगाइएको यो कानुनी रूपमा चाहिँ बहससम्म पुगेको एउटा एजेन्डा फन्डा के निर्मूल भयो? के यसमा सफाई पाउनुभयो त शान्तबहादुर साक्यजीले? कस्तो भयो त? आउनुहोस् सुनौँ, हेरौँ। कलाकारहरूको एउटा शुभचिन्तकको रूपमा रहेको संस्थालाई यस्तो आक्षेप लाग्न सक्छ भने अरू सङ्घ संस्थालाई के नै हुन सक्दैन र नेपालमा जे पनि हुन सक्छ भन्ने सन्देश यहाँ जागिएको छ। शान्तबहादुरज्यू, यो प्रेमदोष प्रधान फाउन्डेसनले कलाकार जन्माउने र पुराना कलाकारलाई सम्मान गर्ने उद्देश्य राखेको संस्थालाई त गाह्रो साह्रो पार्छ भने अरूले कस्तो के भोगेको छैन होला त? तपाईँले कस्तो भोग्नुभयो? जस्तो यसमा हामीले प्रेमदोष दाई बितेको 2 दिनपछि हामी कार्यक्रमहरू गर्दै गयौँ। अहिले प्रेमदोष दाईकै मात्रै हामीले आइडल गर्दाखेरि लगभग 5-6 चोटि हामीले आइडलको कार्यक्रमहरू गर्दै गयौँ। यसमा एङ्कर तपाईँ पनि हुनुहुन्थ्यो र यसमा चाहिँ अहिले आएर नगरपालिका 20 लाख रुपियाँ हामीले अक्षय कोष हो, त्यो पैसा चाहिँ हामीले चलाउन पाइँदैन, जस्तो ब्याजले चलाउने। यो ब्याजले पनि किन चलाउने? हामी प्रेमदोष दाईकै मात्रै कार्यक्रम गरोस् र कलाकारहरूलाई सम्मान गर्ने भनेर त्यो कार्यक्रममा केही व्यक्तिहरूले घरको उहाँको परिवारलाई गएर अलिकति उचालिदिएको हामीले सूचना पाएँ र त्यसकै कारणमा अलिक घर परिवारबाट केही नकारात्मक उनीहरूले चाहिँ आक्रोश विक्रोश गरेर उहाँहरूले चाहिँ कहाँ विरोध गर्यो भने सुनेपछि तर हरेक परिवार मैले नगरपालिकादेखि सबै ठाउँमा सिडिओदेखि लिएर सबै ठाउँमा हामीले गयौँ र यो कार्य हामीले तपाईँहरूलाई नराम्रो हिसाबले तपाईँलाई सिस्टममा दिएको भएर तपाईँलाई डराउनु पर्दैन र यो कार्यहरू गरिराखेको तपाईँको राम्रो हो। र मैले हिजो अस्ति भर्खरै मैले 2 दिन अगाडि यो हाम्रो वरिष्ठ उहाँको कस्तो नाम बिर्सेको भने हजुर अब सम्झिनु सङ्गीतकार हुनुहुन्थ्यो उहाँले राजु सिंह दाई ठ्याक्कै भेट भयो। ओहो शान्तजी के भइरहेछ तपाईँको यसो तपाईँलाई विरोध गर्यो भन्दाखेरि हामीलाई दुःख लाग्यो, तपाईँले त राम्रै काम भएको रहेछ भनेर भन्नुभयो। यसमा चाहिँ विशेष जुगल दाईले मेरो सपोर्टमा तपाईँको सपोर्ट धेरै सबै कलाकारले तपाईँकै सपोर्टमा कुरा गरेको छ है भन्ने उहाँको एउटा मेसेजले म धेरै आज गौरवान्वित र खुसी व्यक्त गर्न चाहेँ र राजु सिंह दाईलाई र म जुगल दाईलाई म धेरै धन्यवाद दिएँ। उहाँले किनभने मेरो सपोर्टिङमा कलाकार सबैले मलाई सपोर्टमा आवाज उठाइदिनु भएको म धेरै धन्यवाद पनि दिएँ र अबको दिनमा यस्ता कलाकारहरूको साझा हो।